यति बेला सर्वोच्च परिसरभित्र व्यापक झडप भएको छ। झडपपछि यहाँ कानुन व्यवसायहरू आन्दोलित हुनुहुन्छ अहिले। यति बेला यो सर्वोच्च परिसरको दृश्य हो। यति बेला सर्वोच्च परिसरभित्र व्यापक अस्तव्यस्तको अवस्था हामी देख्न सक्छौँ। यति बेला यो सर्वोच्च परिसरको मूल प्राङ्गणको दृश्य हो। यति बेला नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ आफ्नो वक्तव्य राख्दै हुनुहुन्छ। महासचिवजी पनि अगाडि देखिरहनु भएको छ। वरिष्ठ अधिवक्ता टिकाराम भट्टराई चाहिँ आफ्नो नारा लगाइरहनु भएको छ। यति बेला प्रहरी एङ्करिङ हुँदैछ। माइक खोजेर पठाउ त्यसले। कार्यक्रम त अगाडि चाहिँ गर्नुपर्छ त मलाई। यति बेला यो सर्वोच्च प्राङ्गणको मूल प्राङ्गणको तस्बिर हो। माथि कर्मचारीहरू हामी देख्न सक्छौँ। शान्तिपूर्ण विरोध कार्यक्रम गर्दै गर्दा महासचिव लीलामणी पौडेल बोल्दै हुनुहुन्छ। एकछिन पालो गरी गरी
कानुन व्यवसाय यहाँ गोला बारुद ढुङ्गा मुढा लाठी लिएर व्यवसायलाई अत्याशित प्रहरीबाट पठाउने खोजिएको हो भने तपाईँको कुर्सी हेर्दै जानुहोस् कति दिन टिक्दो रहेछ। वरिष्ठ अधिवक्ताज्यूहरू, हाम्रो आन्दोलन राजीनामा नआएसम्म जारी रहनेछ। हामी लाग्दो हो फन्डिङ गरेर केही पत्रकार सर्वोच्च परिसरको दृश्य हो। फन्डिङ गरेर केही चाहिँ भाडाका टट्टुहरू हिजो पञ्चायत समिति पैसा दिएर पठाए जस्तै आज यहाँले करोडौँ रुपियाँ लगानी गर्नुभएको छ। हाम्रो नोटिसमा छ तपाईँको पैसाले कति जेल कुर्सी टिकाउँदो रहेछ, हामी पनि हेर्छौँ। त्यसर्थ हाम्रो आन्दोलन जारी छ। शान्तिपूर्ण आन्दोलनलाई अदालत प्रशासन प्रहरी कसैबाट पनि दमन नहोस्। यदि हुन्छ भने जुनसुकै ब्यारियर पनि तोड्न नेपाल बाहिर शान्तिपूर्ण आन्दोलनलाई भोलिका दिनमा पनि हामी चाहिँ निरन्तरता दिनेछौँ। आज हामी प्रहरीसँग सुरक्षाकर्मीसँग हाम्रो कुनै मुठभेड गर्ने हाम्रो शान्तिपूर्ण धर्ना र विरोध कार्यक्रमलाई यहाँहरू कसैले पनि अवरोध नगरिदिनुहोस्। यदि गर्ने हो भने हामी बाध्य हुनेछौँ। आज हामी यतिको सङ्ख्यामा छौँ, भोलि यसको दिन दुगुणा रात चौगुणाको दरले हाम्रो कानुन व्यवसायीहरू सडकमा आउनेछन्। त्यतिखेर यहाँले के थाम्न सक्नु हुँदो रहेछ, कति बोक्न सक्नु हुँदो रहेछ, त्यो पनि मलाई यहाँ लाठीले चोट लागेको छ। म आफैलाई यहाँ लाठीले चोट लागेको छ।